दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मरद जोशी। हाम्रो संस्कृतिलाई जीवन्त राख्न चाडपर्वहरूको ठुलो महत्त्व हुन्छ। हाम्रा संस्कार र परम्परालाई यिनै चाडपर्वहरूले सुरक्षित राख्ने गर्छन्। दसैँ भन्ने बित्तिकै आफैमा ठुलो र विशेष महत्त्व हुन्छ। असुरी शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयका रूपमा लिइने दसैँ हिन्दू धर्मावलम्बीहरूले वर्षमा 2 पटक मनाउने गर्छन्। असोजमा मनाइने दसैँलाई बडा दशैँको रूपमा मनाइन्छ भने चैत्र शुक्ल अष्टमीमा अर्थात् आज मनाइने दसैँलाई चैते दसैँ भन्ने गरिन्छ। यसमा पनि दसैँको जस्तै पूजापाठ, चण्डीपाठ, बाजागाजा बज्ने गर्छन् भने रमाइलो गर्ने गरिन्छ। नेपाली चाडपर्वमा चैते दशैँको पनि महत्त्वपूर्ण स्थान रहेको छ। आज चैते दशैँ, यसैको पेरिफेरीमा रहेर विविध पक्षबारे जान्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर ज्ञानेन्द्र सापकोटा। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार, स्वागत। कस्तो छ, आराम हुनुहुन्छ? एकदम आरामै। मैले यहाँलाई सुरुमा गुरुदेव भनौँ कि डाक्टर साहब भनौँ? एकदम म हजुरको मित्र समान हुँ। उमेरले पनि लगभग बराबरै। हजुरले जे भने पनि मलाई स्वीकार्य छ। यहाँसँग यो पहिलो भेट मेरो र यहाँलाई देखेँ शिरदेखि पाउसम्म अलिकति फरक पाएँ मैले। जस्तो यहाँले चन्दनको टिका लगाउनु भएको छ। शरीर यो चन्दन होइन हजुर, भस्म लगाएको। भस्म? हजुर। यहाँको जुन वस्त्र छ, वस्त्र पनि एक किसिमको अलि अनौठो लाग्यो मलाई। घाँटीमा सायद रुद्राक्ष नै होला, माला लगाउनु भएको छ। हातमा पनि छ। अलिकति यसको चाहिँ रहस्य बताइदिनुहोस् न। हाम्रो नेपाली संस्कृति जसलाई हाम्रेहरूले शास्त्रबाट जान्ने गरेका छौँ, त्यो ऋषिमुनिहरूको जो परम्परा थियो, त्यो परम्परामा एउटा जीवनचर्या, जीवनका प्रत्येक भागहरूलाई त्यो शास्त्रमा व्याख्यान गरेर राखिएको छ, जसको हिसाबले हाम्रा पुर्खाहरू चलेका थिए। त्यसै पदचिन्हमा चल्ने एउटा प्रयास मैले पनि गरेको। त्यसै क्रममा शास्त्रले जसरी एउटा वेशभूषा धारण गर्न भनेको छ, त्यो हिसाबले वेदमा जस्तो उल्लेख गरिएको छ, धर्मशास्त्रहरूमा, स्मृतिशास्त्रहरूमा जस्तो उल्लेख गरिएको छ, त्यो हिसाबले आफ्नो स्वरूप बनाउन मैले प्रयास गरेको। त्यसै क्रममा हामीहरू जस्तो सामान्य सुन्ने गरिन्छ, खरानी घसेर भगवानको पूजा गर्ने भन्ने कुरा, एउटा माथालाई, हाम्रो मस्तकलाई खाली नराख्ने, त्यसमा तिलक लगाउने भन्ने कुरा, अनि विशेषतः शक्तिको अर्चना गर्दाखेरि अथवा शिवको अर्चना गर्दाखेरि तिलक लगाउनु अत्यावश्यक मानिएको छ। तदनुसार मैले यो अग्निहोत्रको भस्म लगाएको छु। म स्वयं पनि अग्निहोत्र गर्छु। भस्म भन्नाले अनेक थरीका भस्म लगाउने विधान छ। त्यसमा सर्वश्रेष्ठ भस्म चाहिँ अग्निहोत्रको भस्म गृहस्थहरूको लागि विहित हो। म गृहस्थ भएको नाताले मैले अग्निहोत्रको भस्म धारण गरेको। बिचमा कुङ्कुम देखिएको छ। त्यो कुङ्कुम चाहिँ भगवतीको अत्यन्त प्रिय पदार्थ हो। त्यसले भगवतीको सहस्रार्चन पनि हुन्छ। विशेषतः यो हँदेलोबाट निर्मिएको बनाइएको एउटा द्रव्य हो। विशेष प्रक्रियाले पारम्परिक रूपले यसलाई बनाइन्छ। त्यसलाई यहाँ पर चक्र स्थानमा लगाएर पवित्र भएर अनि मात्रै भगवतीको अर्चना गर्ने विधान छ। वस्त्रको विषयमा हजुरले सोध्नुभयो। वस्त्र चाहिँ धेरै प्रकारका वस्त्रहरू हामीहरूले अनेक प्रसङ्गमा धारण गरिन्छ। सामान्यतः वेदाध्ययन अथवा कर्मको क्रममा कुनै पनि कर्म गर्दाखेरि, सत्कर्म गर्दाखेरि, पूजाआजा गर्दाखेरि सिलाइको लुगा नलगाउने भन्ने एउटा हाम्रो लोकमा पनि त्यस्तै प्रचलन छ। अनि हाम्रा बुढापुर्खाहरूले त्यस्तो व्यवहार पनि गरेका हुन्। भोजन गर्दाखेरि, पूजा गर्दाखेरि, देवी देवताको अर्चना गर्दाखेरि शुद्ध पवित्र वस्त्र लगाउने भन्ने कुरा छ। त्यसमा चाहिँ सिलाएको लुगालाई अपवित्र मान्ने गरेको छ शास्त्रले।
त्यही भएर सिलाएको लुगा नलगाएर शुद्ध धोती र अनि उत्तरीय लगाउने हाम्रो शास्त्रको विधान हो, हाम्रो नेपालको परम्परा हो। तदनुसार मैले यो वस्त्र धारण गरेको। रुद्राक्षमाला त अब त्यसको विषयमा के भनौँ, सम्पूर्ण विश्व रुद्राक्षको नामले नेपाललाई नै जान्छ अनि हाम्रो अत्यन्त शुद्ध परम्परा हो। मैले यही कुरालाई निरन्तरता दिन चाहेँ। यहाँ हेर्दाखेरि भर्खरकै उमेरकै लाग्छ। कहिलेदेखि यो रूप धारण गरेर तपाईँ एउटा आफूलाई आनन्दित लिएर कुनै ठाउँमा बसिरहनु भएको छ अथवा शास्त्रसँग सम्बन्धित कुराहरू ज्ञानहरू लिएर यहाँसम्म आइपुग्नु भयो? कहिलेदेखि? लगभग मेरो उपनयन 2051 पछि भएको हो। उपनयनभन्दा पहिला, जनै लगाउनुभन्दा पहिलादेखि नै यसो अलिकति संस्कृततिरको सङ्गत मैले गर्न पाएको छु मेरो भाग्यले। तदनुसार मैले त्यही लगभग 2051 सालदेखि लिएर यो एउटा ऋषिमुनिहरूको नित्यचर्यामा अगाडि बढ्न पर्यो भन्ने मैले एउटा प्रेरणा पाएँ, आत्मप्रेरणा पाएँ। हाम्रा पूर्वजहरूको पुण्यको प्रभावले त्यो स्थान अनि अनुकूलता मिलेको होला। अनि त्यहाँपछि म शनै शास्त्रको गम्भीरतातिर अगाडि बढ्दै गएँ। गुरुजनहरूको सान्निध्य मिल्दै गयो। शनै गर्दा गर्दै आज यो अवस्थामा पुगेको छु। यहाँले अघि भन्नुभयो प्रत्येक जीवित प्राणीको जीवन शास्त्रसँग जोडिएको हुन्छ भन्नुभयो। यहाँले बुझेको जीवन र जगत के हो? जीवन भन्नाले अब त्यसलाई दुई प्रकारबाट हामीले विचार गर्न सकिन्छ। एउटा आध्यात्मिक जीवन भन्न पर्यो, जो परलोक सम्बन्धसँग पनि सम्बन्ध राख्छ। एउटा व्यावहारिक जीवन भन्न पर्यो, जसले परलोक सम्बन्धी बाटोलाई नबिगारिकन लोक व्यवहार चलाउँछ। यस्तो दो प्रकारको जीवनको हामीले पहलु भन्न सकिन्छ। त्यसमा दुवै प्रकारको जीवन पहलुलाई एउटा सन्तुलित रूपमा बनाएर चलाउनु एउटा समझदारीको कुरा हो। अनि प्रत्येक व्यक्तिले, समाजका प्रत्येक व्यक्तिले यो दुवै प्रकारको जीवनलाई एक सन्तुलित रूपमा चलाएर अगाडि लगाउन प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। आध्यात्मिक जीवन अगाडि बढायो भने त्यसले परलोक पनि सुध्रिन्छ भन्ने कुरा शास्त्रहरूमा वर्णित छ। हाम्रो नेपालको संस्कृति अनि नेपाल, भारत लगायत सबै यो संस्कृति मिल्ने जुन ठाउँ छ त्यहाँ हामीहरूले पुनर्जन्मको विषयलाई श्रद्धाले स्वीकार गर्छौँ। त्यसको लागि हामीहरूले तर्कले पनि त्यो चिज सिद्ध गर्छौँ, पुनर्जन्म हुन्छ भन्ने कुरा। त्यो तर्कले अनि श्रद्धाले अनि शास्त्रले सिद्ध भएको कुरालाई स्वीकार गर्दाखेरि हामीहरूले अवश्य नै लोकान्तरको विषयमा सोच्नुपर्छ। तदनुसार के व्यवस्था जीवनमा हुनसक्छ भन्ने कुरा शास्त्रले वर्णन गरेको छ। त्यो शास्त्रको वर्णन गरेको अनुरूप एउटा जीवन पद्धति यदि अँगालियो भने परलोक सुध्रिन्छ भन्ने एउटा कुरा छ। शास्त्रले के भन्छ दुई लाइनमा? शास्त्रले के भन्छ दुई लाइनमा भन्दाखेरि अब हामीहरू बाल्यकालमा सानो श्लोक पढ्ने गरेका थियौँ। त्यो श्लोक मैले अहिले ठ्याक्क हजुरले दुई लाइनमा भन्नुभयो त मलाई ठ्याक्क त्यो श्लोक याद आयो। परोपकार पुण्याय पापाय परपीडनम भन्ने एउटा सिद्धान्त शास्त्रको छ। तो सामान्यतः हामीहरूले परोपकार गर्नुपर्छ, नित्यचर्यामा आचारमा बसेर परोपकार गर्नुपर्छ भन्ने एउटा सामान्यतः शास्त्रको सिद्धान्त हो। त्यसपछि व्यावहारिक जो जीवन छ त्यो व्यावहारिक जीवन देशकाल परिस्थिति हेरेर जस्तो जहाँसम्म हुनसक्छ परलोकलाई नबिगारिकन इहलोकलाई राम्रो सुखमय बनाउनको लागि हामीले यत्न गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँले यति भन्दै गर्दा तर यो पछिल्लो युगमा आएर मानिसहरू सन्तुलित जीवन जिउन सकिरहेका छैनन्। लालसा यही छ, लोभ यही छ, तानातान यही छ, असन्तुष्टि यही छ, निराशा यही छ। यहाँले समग्र यो अहिलेको जगतलाई अध्ययन गर्दाखेरि किन यस्तो पुग्यो, किन लालसा जाग्यो, किन मान्छेको जीवन यहाँले भने अनुसार सन्तुलित हुन सकेन, यसको परिणाम के हुन्छ?
पहिला किन यस्तो हुन गयो भन्ने एउटा कुरा होइन, त्यसपछि परिणामको विषयमा विचार गरौँला। किन यस्तो भयो भन्दाखेरि मलाई के लाग्छ भन्दा एउटा हाम्रो सनातन क्रमले जो हाम्रो जीवन पद्धति चलिरहेको थियो त्यसमा पुर्खाहरूसित हाम्रो सम्बन्ध, उनीहरूको जो लामो ज्ञान थियो, ऋषिमुनिदेखि लिएर यहाँसम्म पुगेको एउटा ज्ञान परम्परा थियो, त्यो ज्ञान परम्परालाई व्यावहारिक रूपमा सम्झेर त्यसलाई आफ्नो जीवनमा ढाल्ने एउटा क्रम हाम्रो नित्यचर्यामा चलिरहेको थियो। हामी आफ्ना आमा बुवा हजुरबासितबाट टाढा हुन्थेनौँ, घरमै बस्थ्यौँ, गाउँ खेतमा बसेर हामीले आफ्नो जीवन बिताउँथ्यौँ। पुरा गाउँका परिवारका बुढाखाडाहरूसित हाम्रो सम्बन्ध भइरहेको हुन्थ्यो। त्यो बेलामा एउटा ज्ञानको जो सञ्चार अघिल्लो पिँढीमा हुनुपर्ने हो त्यो सञ्चार स्वाभाविक रूपले व्यावहारिक रूपले हुँदै गरिरहेको थियो। त्यहाँ पुस्तक लिएर नपढे पनि, कख पढ्न नजाने पनि त्यो जीवनका सिद्धान्तहरू हामीले गहिरो रूपमा सम्झिरहेका थियौँ। त्यो एउटा हाम्रो सामाजिक जीवन पद्धति थियो। शनै पाश्चात्य क्रमले जब हामीलाई अतिक्रमण गर्न थाल्यो अनि हामीहरू आफ्नो ठाउँ छोडेर अनि अन्यत्र जान लाग्यौँ अनि हाम्रा पूर्वजहरूसित हाम्रो सम्बन्ध जस्तो जस्तो कम हुन लाग्यो त्यस्तै त्यस्तै हाम्रो त्यो जीवनका रहस्य अनि अनादिकालदेखि चलिआएका जीवनका सिद्धान्तहरूको जो अघिल्लो पिँढीमा आरोपित हुने क्रम थियो त्यो क्रम कम हुन लाग्यो। अनि सिद्धान्तको जिज्ञासा त बुद्धिले गर्नै गर्छ। त्यो बेलामा केही पूर्व परामर्श नपाएको हुनाले त्यो बुद्धिले आफै केही नयाँ उपज गरेर यस्तो गरे सुख पाइएला भन्ने, यस्तो गरे राम्रो होला भन्ने एउटा नयाँ नयाँ उपज बुद्धिमा निक्लन लाग्यो। हुनसक्छ पाश्चात्य प्रभावले गर्दाखेरि पाश्चात्यका धेरै सिद्धान्तहरू हाम्रो जीवनमा ओर्लिन लागे। त्यसपछि त्यो एउटा हाम्रो एउटा नेपाली शुद्ध परम्परा थियो, योगी ऋषि मुनिहरूको तपस्वीहरूको परम्परा थियो, जहाँ हामीहरूले सन्तोष परमम सुखम भनेर एकदम सबै चिजमा सन्तोष गर्ने अनि जीवनका जो अहिंसा, सत्य, अक्रोध, ऋजुता इत्यादि यस्ता राम्रा मूल्यहरू थिए त्यो मूल्यहरूलाई जीवनमा सजाएर अनि जीवनलाई परस्पर सहभावमा चलाउने एउटा जो हाम्रो परम्परा थियो त्यो परम्पराबाट जस्तै टाढा भए समाजका व्यक्तिहरू, तो उनीहरूलाई एउटा नयाँ प्रकारको सुखको अभिलाषा भयो जसमा वस्तुतः सुख नै थिएन, जसलाई हाम्रा ऋषिमुनिहरूले परीक्षण गरेर राम्ररी देखेर योग साधना ध्यान गरेर त्यसका सबै रहस्यहरू बुझेर त्यो त्याज्य पदार्थ हो, त्यसमा त्यो मृगमरीचिका जस्तो हो, त्यो पछि नलाग्नु भनेर मानवलाई जो सिद्धान्त प्रस्तुत गरेका थिए, जीवनको सिद्धान्त प्रस्तुत गरेका थिए। अब हाम्रा अघिल्ला पिँढीहरू त्यसैतर्फ अगाडि बढ्न लागे। त्यसको कारणले मलाई लाग्छ कि असन्तोष समाजमा फैलियो, एउटा नयाँ नयाँ आकाङ्क्षा फैलियो, त्यसमा कहीँ पनि पूर्णता छैन। त्यस्तो आकाङ्क्षा लिएर घुम्दाखेरि भौतारिरहेको समाज जस्तो अगाडि बढिरहेको छ जस्तो मलाई लाग्यो। अब चैते दशैँ सुरुवातमा मैले भनिहालेँ, बडा दशैँ पछि चैते दशैँ। दशैँको उत्तिकै महत्त्व छ। दशैँ भन्ने बित्तिकै हामी फुरुङ्ग हुन्छौँ, हाम्रो समाज रमाइरहेको हुन्छ, रमाउँछ। चैते दशैँको मात्रै व्याख्या गर्नुपर्दा के भन्नुहुन्छ? चैते दशैँ भन्नाले एउटा शक्तिको आराधनाको लागि बहुत धेरै नै महत्त्वपूर्ण एउटा पर्व हो। यस पर्वमा शास्त्रहरूमा लेखेको अनुसार शक्ति भवानी दुर्गाको उत्पत्तिको दिन आजको दिन भनिएको छ, अष्टमीलाई, चैत्र शुक्ल अष्टमीलाई। यो चैत्र शुक्ल अष्टमी नवमी बित्दा लिनुपर्छ भन्दाखेरि नवमी र अष्टमी लगभग दुवै आउँछन्। यो दिनमा दुर्गा सप्तशती चण्डीपाठ हामीहरूले गर्ने गरिएको छ। त्यसमा द्वितीय अध्यायमा यो एउटा सम्पूर्ण वर्णन छ भगवतीको कसरी आविर्भाव भयो भन्ने कुरा। त्यसमा महिषासुरले तीनै लोक त्रस्त भइरहेको थियो। देवताहरू हाहाकार गरेर यताउति भौतारिरहेका थिए।
त्यस्तो स्थितिमा कता गएर शरण पाऊँ भन्दाखेरि ब्रह्माजीलाई लिएर शेषशाही भगवानको कहाँ पुगे अनि त्यहाँ पुगेर सबै परिस्थितिलाई वर्णन गर्दाखेरि भगवान क्रोधित भएर उहाँको भ्रूदेखि एउटा शक्ति निक्ल्यो अनि त्यो शक्तिको अनुगामी भएर उपस्थित भएका सबै देवताहरूको शक्ति पनि एकत्र भए, जसले एउटा सम्पूर्ण नारीको शरीर त्यहाँ आविर्भूत भयो। त्यसपछि त्यो नारीका आभूषणहरू पनि देवताहरूको शक्तिबाटै एकत्र भए। त्यसपछि त्यो नारीका शस्त्रहरू पनि, त्यो सबै शस्त्रहरू पनि सबै देवताहरूले त्यो नारीलाई प्रदान गरे। त्यसपछि एउटा सम्पूर्ण एउटा भगवतीको रूप त्यहाँ सृजित भएर फेरि पछि गएर भगवतीले महिषासुरलाई मारे भन्ने एउटा कथा हाम्रो दुर्गा सप्तशतीको द्वितीय अध्यायदेखि तृतीय अध्यायसम्म एउटा सम्पूर्ण कथा त्यहाँ आउँछ। तृतीय अध्यायमा महिषासुरलाई संहार गरेपछि फेरि चतुर्थाध्यायमा देवताहरूले खुसी भएर भगवतीको स्तुति गरेको पुरा त्यहाँ वर्णन छ। तदनुसार भगवतीको आविर्भाव भएको, एउटा शक्तिको आविर्भाव भएको अनि दैवीय शक्तिले आसुरी शक्तिलाई पराजित गर्न एउटा शक्तिको एकत्र भएको दिन आज भएको हुनाले शक्ति आराधना गर्नेहरू सबैको लागि धेरै नै महत्त्वपूर्ण आजको दिन छ। बडा दसैँ, चैते दसैँ हाम्रो यो वर्षमा दुई पटक हामीले दसैँ मनाउने गरिन्छ। बडा दसैँ र चैते दसैँ नाम दिएको छ। यहाँको अध्ययनमा दुईटा दसैँ करिब करिब उस्तै हो, यो यसको भाव पनि एउटै हो अथवा चाहिँ केही फरक छ, हामीले फरक गरेर मनाउनु पर्छ भन्ने यहाँको बुझाइ छ? बडा दसैँमा अब नेपाली संस्कृतिको अनुसार हामीहरूले शक्तिको आराधना गर्दाखेरि 9 दिनको सम्पूर्ण आराधना गर्ने गरिएको छ। यद्यपि चैते दसैँमा पनि साधकहरूले सम्पूर्ण रूपमा 9 दिन नै चण्डीपाठ गरेर आराधना गर्ने गरेका छन्। परन्तु सांस्कृतिक दृष्टिले हेर्दाखेरि, शास्त्रमा हेर्दाखेरि दुवै दसैँमा लगभग समानता देखिन्छ। परन्तु सांस्कृतिक दृष्टिले हेर्दाखेरि चैते दसैँभन्दा बडा दसैँ, अब नामले पनि बडा दसैँ भनिएको छ हैन, तो चैते दसैँभन्दा बडा दसैँमा अझै धेरै शक्तिको आराधना गर्ने हाम्रो नेपालीको प्रवृत्ति छ। अनि 9 दिनै पुरा सबै घरका मान्छेहरू फलाहार आदि व्रत बस्ने अनि पुरै नेपालका प्रत्येक घरमा कलश स्थापना अनि जमरा स्थापना अनि त्यसपछि भगवतीको अर्चना, भगवतीका अस्त्र शस्त्रहरूको अर्चना प्रतिदिन गर्ने अनि 9 दिनको लागि नै एउटा विशेष शास्त्रीय नियम पुरा घरमा लागू हुन्छ हैन। अनि फेरि अष्टमी र नवमीमा विशेष अर्चना, सप्तमीको विशेष अर्चना, त्यो सबै अर्चना गर्दै हामी 9 दिनै पुरा एकदम उल्लासका साथमा मनाउने गर्दैछौँ। परन्तु चैत्रको नवरात्रमा त्यति प्रचलन नभएको हुन चाहिँ चैत्रको नवरात्रमा पनि शक्ति आराधनाको त्यति नै महत्त्व छ। तथापि लोक संस्कृतिमा त्यति प्रचलन नभएको, यहाँ चाहिँ खालि अष्टमीको दिनमा विशेष आराधना गर्ने, अष्टमी र नवमीमा विशेष अर्चना गर्ने एउटा प्रचलन भएको देखिएको छ। अष्टमीको दिनमा विशेष हामी काठमाडौँ अथवा हाम्रो शक्तिपीठहरूको सन्दर्भमा हेर्दाखेरि सबै शक्तिपीठहरूमा अष्टमीको दिनमा विशेष अर्चना गर्ने गरिएको छ। सप्तमीदेखि नवमीसम्म पुरा अलग अलग प्रकारले शास्त्रीय नियमले आगमको हिसाबले, तन्त्रको हिसाबले अनि वेदको हिसाबले जस्तो जस्तो जहाँ जस्तो परम्परा रहेको छ त्यो आफ्नो आफ्नो हिसाबले त्यहाँ त्यो विशेष अर्चना गर्ने अनि यात्राहरू गर्ने त्यो विधान देखिएको छ। यात्रा पनि शास्त्रले विशेष रूपले उल्लेखित गरेको छ। यो अष्टमीको दिनमा, आजको दिनमा भगवतीको यात्रा विशेष रूपले उल्लेखित गरिएको छ। त्यो यात्रामा डोलीमा भएको भगवतीको दर्शन गर्दाखेरि अनन्त जन्ममा गरेका पापहरूको नाश हुने और धेरै पुण्य फल प्राप्त हुने भन्ने कुरा गरिएको छ। अनि भगवतीको डोलीमा भएका भगवतीको परिक्रमा गर्ने, 108 परिक्रमा गर्ने त्यो विधान शास्त्रहरूमा देखिएको छ। धेरै यात्रा पनि धेरै महत्त्वको आजको दिनको लागि छ। दुवै दसैँ लगभग एक हुँदै पनि नेपालको संस्कृतिको हिसाबले, सांस्कृतिक मान्यताको हिसाबले
बडा दसैँलाई अलि ठुलो मानिने गरिएको छ। संक्षिप्त जवाफ दिनु होला। हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ। संस्कार मौलिकता गुमाउँदै गएको, हराउँदै गएको भनेर हामी गफ गर्छौँ, चिन्ता गर्छौँ, तर यसको संरक्षणमा खासै ध्यान दिँदैनौँ। के देख्नुहुन्छ यहाँले? हराउँदै गएको हो? निश्चितै केही न केही ह्रास भएको त मैले पनि अनुभव गरिरहेको छु। विगत 20 वर्षमा जो हामीले बाल्यकालमा एउटा नेपाल देखिएको थियो, त्यहाँ संस्कार संस्कृतिको एउटा स्वरूप देखिएको थियो, त्यसमा अलिकति ह्रास भए जस्तो मलाई लागेको छ। निश्चितै केही न केही न्यूनता भएको हो। संरक्षणको लागि कुनै त्यस्तो यहाँसँग अचूक उपाय केही देख्नु भएको छ? किनकि यहाँ त निरन्तर धर्म संस्कृति संस्कारमा एउटा दिनरात लागिरहनु भएको छ। हुन त सबैजना हुनुहुन्छ, तर चाहिँ समाहित नै भएर लाग्नेहरू धेरै कम छन्। त्यसमध्येमा यहाँ पर्नुहुन्छ। मलाई के लाग्छ भने मैले पहिले पनि यो कुरा भने कि ज्ञानको अभावमा बुद्धिले ज्ञानको अपेक्षा गर्छ, सिद्धान्तको अपेक्षा गर्छ। बुद्धिलाई चाहियो के सिद्धान्त हो भनेर जिज्ञासा त्यसको मनमा प्रकट हुन्छ, परन्तु त्यो जिज्ञासालाई सही रूपमा एउटा सही दृष्टिले समाधान गर्ने व्यवस्था हामीहरूको अलिकति कमजोर भएको जस्तो मलाई लाग्छ। त्यो समाधान गर्ने क्षेत्रमा अगाडि बढ्दाखेरि पहिला एउटा पारिवारिक व्यवस्थाले नै त्यो सबै ज्ञान परस्पर अगाडि बढ्ने व्यवस्था थियो। अब त्यस्तो समाज व्यवस्था अलिकति भिन्न भएको हुनाले अब पारिवारिक व्यवस्थाहरू अलि टुट्दै गएका छन्, परिवार हाम्रा टुट्दै गएका छन्। आमा बुवासित छोराछोरी अलि टाढा भइरहेका छन्। केही नोकरीको कारणले हुनसक्छ अथवा अरू केही कारणले हुनसक्छ, घरबाट छोराछोरी टाढा भइरहेका छन्। यस्तो स्थितिमा ज्ञानको जो एउटा खोलाको जस्तो तलतिर सर्ने जो यो व्यवस्था थियो, त्यो व्यवस्था अलिकति टुटेको जस्तो मलाई लागेको छ। त्यसको लागि हामीहरूले फेरि यदि त्यो हाम्रा जीवनका सिद्धान्तहरू, हाम्रा संस्कृतिका मूल्यहरूलाई युवा पिँढीमा यदि हामीले पुर्याउन सक्यौँ भने निश्चित नै युवा पिँढीले त्यो हाम्रा गौरवहरूलाई अत्यन्त सहृदयताको साथमा गौरवपूर्ण ढङ्गले त्यसलाई स्वीकार गर्नेछन्, मलाई त्यस्तो लाग्छ। त्यसको लागि हामीहरूले अध्ययन व्यवस्थामा हाम्रा नेपाली पाराहरू, नेपाली संस्कृतिलाई अझै गुथ्नुपर्छ कि जस्तो मलाई लाग्छ। हाम्रा गुरुकुल पद्धतिहरू जुन थिए त्यो गुरुकुल पद्धतिहरूलाई अझै सक्रिय गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हाम्रा यो संस्कृतिका रक्षक, संस्कृतिमा सधैँ अगाडि भएर संस्कृतिलाई अगाडि बढाउने जुन हाम्रा सामाजिक अग्रणीहरू छन्, ती अग्रणीहरूलाई अझै सक्रिय गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यस्ता अग्रणीहरूको सङ्ख्या अझै बढाउनुपर्छ कि जस्तो मलाई लाग्छ। डाक्टर साहब, जस्तो यहाँ त नेपाल, छिमेकी देश भारत लगायत अन्य ठाउँहरू पनि घुमिरहनुहुन्छ, त्यहाँको अध्ययन गरिरहनुहुन्छ, त्यहाँको एउटा अवस्थाबारे, त्यहाँको परम्परा संस्कृति सबै बुझिराख्नुहुन्छ। सजिलो हामीले उदाहरण दिनुपर्दा जस्तो भारत र नेपालमा धर्म संस्कृति पर्व आदि इत्यादि मौलिकताको विषयमा कतिको फरक पाउनुहुन्छ यहाँले? हुन त भारतमा पनि पछिल्लो 50 वर्षको स्वरूप हेर्दाखेरि आज अलिकति फरक भएको देखिन्छ। तथापि मलाई भारत र नेपालको सांस्कृतिक ह्रासको अनि उन्नतिको तुलना गर्दाखेरि मलाई यस्तो लाग्छ कि नेपाल हाम्रो सानो देश भएको हुनाले, धेरै नै प्रिय देश हुँदाहुँदै पनि यहाँका संस्कृतिलाई ह्रास गर्न धेरै कम समय लाग्यो जस्तो मलाई लाग्यो। जुन हाम्रा सामाजिक कुरीतिहरू छन्, सामाजिक विकृतिहरू छन्, जसको कारणले संस्कृति ह्रास हुन्छन्, ती विकृतिहरू धेरै नेपालमा छिटो नै हाबी भए जस्तो लाग्छ मलाई। 50 सालको तुलनामा यहाँ 5 सालको त्यस्तो रेसियोले काम भइरहेको जस्तो मलाई लागिरहेको छ। ठुलो देश भएको हुनाले हुनसक्छ त्यहाँ अनेक संस्कृति, अनेक थरीथरीका धेरै कुराहरू हुन्छन्। राज्यको विभाग अनि त्यो ठाउँको दूरी, त्यो सबैले गर्दाखेरि त्यहाँ सम्पूर्ण रूपले एक रूपमा
दुश्मन प्रभावी हुन सक्दैन। परन्तु यहाँ चाहिँ त्यस्तो नभएर सहसा सम्पूर्ण नेपालमा छिटै नै सबै कुरा व्याप्त हुने भएको हुनाले जस्तो राम्रो कुरा छिटै व्याप्त हुन सक्छ, त्यस्तै गरी नराम्रो कुरा, संस्कृतिलाई ह्रास गर्ने कुराहरू पनि छिटै व्याप्त हुन्छ जस्तो मलाई लागेको छ। त्यसको कारणले भारतको तुलनामा नेपालमा ह्रास अथवा वृद्धि दुवै क्रम धेरै छिटो हुन्छ कि जस्तो मलाई लागेको छ। मैले त्यस्तो अनुभव गर्दैछु। भनेपछि हाम्रो धर्म, संस्कार, संस्कृति नयाँ पुस्तामा हस्तान्तरण गर्न र यस्ता मौलिक कुराहरूमा पूर्णविराम नलागोस् भन्नको लागि तपाईहरू जस्तो अग्रजहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। निश्चित मलाई अग्रज भन्नुभएको छ। हुन त संस्कृतिको दृष्टिले अवश्य नै म आफ्नो दायित्व स्वीकार गर्छु। मैले भन्न खोजेको उमेरले चाहिँ निश्चित अध्ययन मेरो त्यसैतर्फमा हो, संस्कृतिको तर्फमा, धर्मको तर्फमा हो। त्यही भएर मैले यो दायित्व पनि स्वीकार गर्छु। तदनुसार मैले आफ्नो तर्फले पनि नेपालमा हाम्रो संस्कृति कसरी सुरक्षित रह्यो त्यो पक्षमा मैले पनि केही न केही यत्न गरिराखेको छु, अगाडि पनि गर्दै राख्छु। अनि समाजले पनि म जस्ता छोराहरूलाई जन्माइराखुन् अनि धेरै म जस्ता छोरा भयो भने हामी सबै सङ्गठित भएर यो हाम्रो नेपाली संस्कृतिलाई पूर्ण रूपमा जस्तो ऋषिमुनिहरूले एउटा स्वरूप दिएका थिए त्यही स्वरूपमा हामीले सधैँ सुरक्षित गरेर अनि नेपालको जीवनको मूल्यलाई सधैँ अग्रणी रूपमा बनाएर राखेर अब हामीहरू सगरमाथाको देश भनिन्छ होइन, सगरमाथाको देश अनि भगवान् पशुपतिनाथको देश। पशुपतिनाथ भन्नाले त्यो शङ्करको मूर्धास्थान, भगवान् शङ्करको मूर्धास्थान हो। त्यो मूर्धास्थान भनेपछि त्यो ज्ञानको एउटा केन्द्र हो। त्यो पशुपति स्थान भनेको ज्ञानको केन्द्र हो। त्यस्ता देशका हामी प्रजाहरू निश्चित नै हामीहरू सम्पूर्ण विश्वको लागि एउटा ज्ञानको केन्द्र, जीवनका मूल्यहरूको, सिद्धान्तहरूको केन्द्र भएर हामीहरूले अगाडि बढ्नुपर्छ। समाजले म जस्ता यदि म राम्रो केही काम गर्दैछु भने म जस्ता राम्रा काम गर्ने सन्ततिहरू जन्माएर दिउन्, मेरो साथमा तिनी सबै भएर फेरि हाम्रो नेपाली संस्कृतिलाई हामीहरू अझै राम्रो रूपमा, अझै सुरक्षित रूपमा अगाडि बढाउन सकौँ भन्ने मैले पशुपतिनाथलाई प्रार्थना गर्न चाहन्छु। हस् डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मनोजजी। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आज चैती दशैँको सेरोफेरोमा रहेर यसका विविध पक्षहरूबारे र हाम्रो संस्कार, धर्म, संस्कृति, मौलिकता पछिल्लो अवस्थामा कुनै त्यस्ता पर्वहरू छन् जुन बिस्तारै लोप हुँदै पनि जान थालेका छन्। यसलाई बचाउनको लागि हामीले हाम्रो तर्फबाट के गर्न सकिन्छ, संस्कृतिलाई जीवन्त राख्न के गर्न सकिन्छ, यिनै पक्षहरू जीवन के हो, जगत के हो लगायतका पाठहरूलाई जोड्ने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ज्ञानेन्द्र सापकोटा, AP1 हेर्दै गर्नुहोला। नमस्कार।